उसले पैसा तिरेछ, उसले पढ्न पाउनु उसको हक हो, तर पढ्नै नपाएपछि अब के सुधार गर्ने त आफूमा? यति हेरे त के जाने यार, बेकार आइएछ, दुईटा पिरियड भयो मरेर हुन त सर। अब हाम्रो क्लास हुन्छ कि हुँदैन भनेकै थिएँ मैले, मैले पहिले हिजै भनेको थिएँ मैले, अझै 12:30 कि 1 बजी जाँदाखेरि एचओडी नै थिएन। ब्लेम पनि नलाउने अनि आफैले सुधार्ने भन्नुहुन्छ कि कस्तो खालको कुरा गर्नुहुन्छ? हरेक कुरामा ब्लेम लगा छैन कि, जुन पोइन्ट आउट भएको कुरा छ नि, जुन चाहिने कुरा त्यसमा मात्र बोले हो विद्यार्थी। क्लास सकियो रे यार, ल यो क्लासै सकियो रे, सकिन चाहिँ होइन, तै पनि अब एकछिन बस्ने हो, अनि एकछिन बसेर अनि त्यसपछि निस्किनु पऱ्यो। यति हेरे त के जाने यार, बेकार आइएछ, दुईवटा पिरियड भयो मरेर हुन त सर। अब हाम्रो क्लास हुन्छ कि हुँदैन? एचओडी सर तपाईँ पनि हिँड्नु सर, म मात्र गयो भने भेट्दैन नि एचओडी सर। अनि तपाईँ पनि हिँड्नु, मुखी जिम्मेवारी एचओडी हुन्छ भने कि कस्तो नहुने, सबै डिवान एचओडी चलाइरहेको छ उसले कार्य गर्ने, मैले उसले गयल गर्ने, उसले कार्य गर्ने मान्छे म। हिजो 1 बजी जाँदाखेरि नि 12:30 कि 1 बजी जाँदाखेरि एचओडी नै थिएन। म कार्य गर्दै थियो भने एचओडी हेर्नु पहिला तपाईँले हेर्नु सर। अब खै मैले अस्ति एउटा सरले के भन्नुभयो नि सर, अब सरको क्लास रहेछ मलाई थाहा छैन, म पढाउँदैछु तिमीहरूलाई भन्ने टाइपको कुरा। मैले हिजो कुरा गरेको होइन, मैले के भनेको भने क्लास यो के अरे एचओडी सरले होइन यो रुटिन मात्र निकाल्यो, सरहरू एउटै छैनन् भन्दाखेरि हिजो त्यहाँनिर केटाहरूले के भन्यो भने कुरा गरेको छ, ल सरहरू पनि छन् भनेर। बिहान पनि हाम्रो क्लास 7 बजीदेखि भएको, आज पनि यस्ता भनेकै थिएँ मैले, मैले पहिले हिजै भनेको थिएँ मैले अझै। जान्यो एचओडी भेट्न जान्यो। हाई इट्स मी निशान, अनि आई हेभ डन प्लस टू फ्रम एनएसएस स्कुल, नेसनल स्कुल अफ साइन्सेस, अनि आइ एम फ्रम सरलाई। अरूको मिस्टेक भन्नु सजिलो छ, तर आफ्नो मिस्टेक ह्यान्ड आउट गरेर इम्प्रुभमेन्ट गर्नु कम्प्लेक्स छ, बुझ्यौ? अब जस्तो कि एकछिनको लागि तिमीहरू भन्छौ कि अब प्र्याक्टिकल एक्जाम त गराउनै पर्छ, प्र्याक्टिकल क्लास त हुनुपर्छ तिमीहरूको 5th केसमा पनि, र मानौ कि म चाहिँ तिमीहरूको चाहिँ भावा लिन एक्सटर्नल भएर आएको, र कसैले के भन्छ कि सरले त पढाउनै भएको छैन, म त्यसको नम्बर कति दिन्छु थाहा छ? मिनिमम दिन्छु, सत्य कुरा बोल्दाखेरि मिनिमम नम्बर, मिनिमम नम्बर किन? अब तिमी भन्छौ कि किन सरले यस्तो अनफेयर गर्नुभएको, यो कुरो त फ्याक्ट हो, कलियुगमा सत्य बोल्नु, कलियुगमा सत्य होइन, त्यसको म लजिक भन्छु, कलियुगमै सत्य भन्नुपर्छ। यसको रिजन के छ? विद्यार्थीले आफ्नो मिस्टेक हेरे भन्थे, उसले टिचरमा पहिले कुरो सुन्नु, पहिले कुरो सुन्नु, यो तिमीहरूलाई पछि पनि काम लाग्ने कुरो, यो त के छ कि हामीहरू मेन कुरो के छ, यदि तिमी आफूमा गल्ती खोज्यो भने तिमी इम्प्रुभमेन्टतिर जान्छ, तर जब तिमी चाहिँ ब्लेम लगाउने प्रवृत्तिमा जान्छौ भने तिमी आफूले सुधार गर्दैन। म नर्मली चाहिँ कसैले भन्छन् विद्यार्थीले गाली गर्छु, टिचरले गर्यो तिमीले आफूलाई के गर्यो? टिचरले त के छ, पढे उसले एक्जामिनेसन दिए डिफ्रेन्ट यो पास गरेर उसले टिचर भएको छ, उसले राम्रो काम गर्यो भने पेमेन्ट पाउँछ, राम्रो काम गरेन भने उसले पेमेन्ट पाउँदैन, या मानव त्यो पर्मानेन्ट भइसकेपछि हटाउन पनि मिल्दैन, ऊ त पाकेको माटो भयो, अब ऊ जाने भयो स्थिति, तर तिम्रो त कम्प्लिट क्यारियर बाँकी छ, तर तिमी आफ्नो कम्प्लिट क्यारियरलाई चिन्तन गर, म कहाँ इम्प्रुभ गर्न सक्छु, मैले कहाँ मिस्टेक, टिचरले गल्ती गर्यो होइन भने हामीले कहाँ इम्प्रुभ गर्ने हो, तर हामीले के गर्यो, धेरैले के गर्यो कि अरूमाथि चाहिँ ब्लेम लगायो, ब्लेम ब्लेम लगाउने, सुने धेरै सुने सर मैले, जो ब्लेम लगाउँछ त्यो आफूले इम्प्रुभ गर्छ सर, त्यो पार्टहरु मैले कुरा नै गरेछ, त्यो मैले व्यवहारिक कुरा गरे हो, तिमीहरूको चाहिँ पैसा दिएछौ, पैसा दिएपछि अनि विद्यार्थीको सुनौँ सर, म तपाईँको कुरा नि मैले धेरै सुने होइन, सुने भन् अहिले सुन, विद्यार्थीको काम भनेको कलेज आउने हो होइन, कलेज आएर उसले पढ्न पाउनु उसको काम, उसले पैसा तिरेछ, उसले पढ्न पाउनु उसको हक हो, तर पढ्नै नपाएपछि अब के सुधार गर्ने त आफूमा? विद्यार्थी भनेको त आउने बस्ने, टिचरले पढाएपछि जाने हो नि त, त्यो विद्यार्थी मेरो कुरा बुझ्यो तिमी, तपाईँ मेरो कुरा बुझेन, तपाईँले टिचर गल्ती भयो होस्, विद्यार्थीले आफू
मेन कुरो मैले अहिले फिफ्थ सेमेस्टरको एउटा एक्जाम्पल लियो बुझ्यो एक्जाम्पल मात्र लियो तर रियल लाइफको केसमा आज तिमीले फिफ्थ सेमेस्टर पढ्यो हस्टेलमा पढ्यो भोलि गएर तिमी जबमा जान्छ जबमा गएपछि त्यहाँ चाहिँ तिमीलाई चाहिँ कोही मार्केटिङ कोही यो त्यो प्रोजेक्ट म्यानेजरसँग भेट हुन्छ कोही सफ्टवेयर डेभलपरसँग भेट हुन्छ त्यहाँ तिमी जान्छौ तिम्रो नेचर के छ ब्लेम लगाउँछ तिमी के गर्छौ केही तिमीलाई समस्या भयो त्यस्तो हरेक कुरामा ब्लेम लगा छैन क्या सर त्यस्तो हरेक कुरामा ब्लेम लगा छैन कि जुन पोइन्ट आउट भएको कुरा छ नि जुन चाहिने कुरा त्यसमा मात्र बोले हो विद्यार्थी तिम्रो भनाइलाई तिमीहरूले जे कुरा उठाएको हो म पनि विद्यार्थी भएको उठाउँथे ए अर्को कुरो के छ तिमीहरूले जे भनेको कुरा हो त 100% सत्य कुरो हो अनि तब पनि त किन हाम्रो उदिनु पहिलो कुरो सुन तर यसमा एउटा पार्ट के छ तिमीले जुन एफर्ट्स आफूलाई इम्प्रुभमेन्ट गर्नतिर लगाएको हो त्यसमा चाहिँ कमी हुन्छ त्यस्तो नेचर मैले हेर मेरो यो के छ सोच कि मलाई अब तिमीले ब्लेम लगाउँछ राइट तर इम्प्रुभमेन्ट त तिम्रो भएन तिमी इम्प्रुभ पनि गर मलाई ब्लेम लगाउँछ त फार बेटर हो नि आजकलमा जो विद्यार्थी आउँछ त्यो इफेक्टिभ विद्यार्थी आउँछ यसरी पास मात्रै होइन म एउटा कुरो खराब कुरो नै भनिरहेको छु कलेजको जुन लेभलको स्टुडेन्ट यहाँ आजकलमा आइरहेछ त्यो लेभलको स्टुडेन्टलाई भरपुर सुविधा र सबै कुराहरू क्रिएट पायो भने त्यो विद्यार्थी कति गुणा राम्रो गर्छ कम्पेरिजन हो त्यो त्यही कुरा त भनिरहेको छौँ नि हामी पाउनु पर्यो नि त हो कति दुःख गरेर नाम निकालेर आएको छौँ हो होइन सर कति दुःख गरेर कि जो विद्यार्थीको क्वालिटी यहाँको विद्यार्थीमा छ त्यो एउटा प्राइभेट कलेजमा छैन त्यो विद्यार्थी छैन त्यही त भनिरहेको छौँ दुःखद कुरो के छ हामीले अब म पनि त्यसमा सहभागी हो होइन कि तिमीहरूलाई जतिको दिनुपर्ने कहीँ न कहीँ दिन सकिरहेको छैन आज हाम्रो गल्तीले गर्दा हो या कलेज प्रशासनले या चाहिँ हामीले फेरि टपिक आउँ कि अर्गनाइजेसन हेडको कुरामा हामी लिडरको कुरामा म पनि एउटा लिडर हो तर म के छ माथिको लिडर हो अन्डरको लिडर हो यति हो सर अब यो कुरा शिक्षा हाम्रो पढाइको कुराहरू भयो सबै कुरा भयो होइन सर अनि हाम्रो त्यो फिफ्थ सेमको हो होइन त्यो पढाइ त्यति मात्र भएको छ तपाईँलाई त्यति त थाहा छ नि पढाइ थोरै भए भन्ने त थाहा छ नि एक महिना भयो भने कि त्यो भएको छैन भने सबै विद्यार्थी ल्याएर सोधाइदिन्छौँ होइन अनि त्यति भए त्यो केही हुन्छ कि हुँदैन हाम्रो कि आशै नराखे हुन्छ होइन होइन तपाईँले चाहिँ के गरिदिनुपर्छ भने नि अब तपाईँले फाइनेन्सियलको कुरा चिफलाई सोध भन्नुभयो चिफले चाहिँ अब यो चाहिँ अब एचओडी सर नराखिकन हुँदैन भन्नुको कारण तपाईँको नि त त्यहाँ केही न केही भूमिका त हुन्छ होइन सर यो के होइन त्यो त्यति थोरै कुरा मात्र के चाहिँ हुन्छ त अब त्यो एडमिसन त पैसा त्यत्रो धेरै पैसा दिएर एडमिसन त नगर्ने सिक्किममा होइन तर तपाईँ हुनुपर्छ क्या सर अब चाहिँ हाम्रो क्लास सक्यो होइन सबैजना गएँ है अनि गेम चलिरहेको छ अलिअलि हस्कलमा एउटा दुइटा त्यही केटाहरू खेलिरहे नि त्यस्तै अनि अब एचओडी सरको क्लास भएको थियो आज एचओडी सरले त्यो बारेमा केही कुरा गर्न चाहनु नै भएन कि होइन ए अर्को क्लासमा भनेर टार दिनुभयो अनि त्यसपछि के भन्नुहुन्छ भने ब्लेम चाहिँ विद्यार्थीले टिचरलाई लाउने होइन आफूले ब्लेम पनि नलाउने अनि आफैले सुधार्ने भन्नुहुन्छ कि कस्तो खालको कुरा गर्नुहुन्छ भने अनि जतिखेर नि कमी कमजोरी नखोज्ने सिस्टममा अरे खोज्नु पऱ्यो नि त त्यसको पैसा तिरेछौँ नि त हामीले मर्ने गरी होइन र